हेलो नमस्ते एन्ड वाम वेलकम टु आवर स्विट डियर स्टुडेन्ट्स अफ ग्रेड 2. आजको क्लास पनि हाम्रो प्यारो प्यारो प्यार भाइ बहिनीहरूलाई धेरै धेरै स्वागत छ आज हामीले के पढ्छौँ त ग्रेड 2 माई इङ्लिसभित्रको लेसन टेन अनि हाम्रो लेसन टेनमा के रहेको छ सा? अन स्याटरडेज हामीहरूले शनिबारको दिन बिदाको दिन के गर्छौँ त भन्ने कुराहरू चाहिँ आजको लेसनमा चाहिँ हामीहरू पढ्न जाँदैछौँ अब चाहिँ हामीहरू स्टार्ट गरौँ है त सो दिस इज आवर लेसन टेन एन्ड आवर टपिक इज अन स्याटरडेज लुक एट द पिक्चर्स डिस्कस एन्ड रिड अब हजुरलाई के भनेको छ सुरुमा यहाँका पिक्चर्सहरू हेर्नुहोस् लुक एट द पिक्चर्स अनि पिक्चर्सहरूमा चाहिँ के देख्नुहुन्छ त त्यसको बारेमा चाहिँ छलफल गर्नुहोस् डिस्कस गर्नुहोस् अनि त्यसपछि पढ्नुहोस् तल लेखेको कुरा भने चाहिँ सो हामीहरूले यसो नै गरौँ है त इन द फर्स्ट पिक्चर वी क्यान सी बनी सिइङ द क्यालेन्डर अब फर्स्ट पिक्चरमा हामीहरूले के देखेको छौँ त बनीले चाहिँ क्यालेन्डर देखिरहेको छ हेरिरहेको छ होइन अनि क्यालेन्डरमा पनि सबैभन्दा राइट साइड जुन चाहिँ रेड कलर लेखेको छ त्यो भागमा चाहिँ आफ्नो फिङ्गर्स लगेर चाहिँ देखाइरहेको छ होइन अनि मेनली हामीले क्यालेन्डरको राइट साइडमा रेड कलरमा चाहिँ के कुराहरू देखिरहेको हुन्छौँ भन्दाखेरि जुन दिन चाहिँ हाम्रो स्याटरडे परेको हुन्छ नि त्यो दिनको जुन एउटा उस नाम हुन्छ नि त त्यो चाहिँ राइट साइडमा लेखेको हुन्छ क्यालेन्डर्समा चाहिँ अब हजुरले पनि घरमा क्यालेन्डर देख्न सक्नुहुन्छ होइन क्यालेन्डरको सबैभन्दा पल्लोपट्टि चाहिँ शनिबार कुन कुन दिन चाहिँ शनिबार रहेको छ त भन्ने कुराहरू चाहिँ लेखेको हुन्छ अनि बनीले चाहिँ त्यही हेरिरहेको जस्तो चाहिँ लाग्यो है हामीले यो पिक्चरमा चाहिँ सो so, अब हामी चाहिँ नेक्स्ट पिक्चर हेरौँ इन द नेक्स्ट पिक्चर वी क्यान सी बनी हेल्पिङ हिज फादर इन गार्डनिङ अब हामीले नेक्स्ट पिक्चरमा के देखिरहेको छौँ त बनीको बुबाले यहाँ पानी राख्न लाग्नु भएको छ वाटर गर्न लाग्नु भएको छ प्लान्ट्सहरूलाई अनि बनीले पनि हातमा चाहिँ बकेट लिएर बुवालाई हेल्प गरिरहेको जस्तो देखिन्छ अनि अब जाउँ नेक्स्ट पिक्चरमा नेक्स्ट पिक्चर इन द नेक्स्ट पिक्चर बनी इज हेल्पिङ इज मदर इन द गार्डन अनि बनीले चाहिँ यहाँ के देखेको छ त भन्दाखेरि उसले आफ्नो मामुलाई सहयोग गरिरहेको छ क्यारोटहरू चाहिँ निकाल्नुको लागि एकदमै सहयोग गरिरहेको छ है अनि उसको फेस हेर्नु त सो लेट्स मुभ इन्टु द नेक्स्ट पिक्चर अनि हामीले चाहिँ अब यो पिक्चरमा के देख्छौँ भन्दाखेरि इन दिस पिक्चर बनी इज क्लिनिङ हिज ड्रेसेस आफ्नो कपडाहरू चाहिँ धु धुन लागेको छ अनि आफूले पनि सरसफाइ गर्न लागेको छ जस्तो चाहिँ हामीले यो पिक्चरमा देख्छौँ अनि जाउँ नेक्स्ट पिक्चरमा इन द नेक्स्ट पिक्चर बनी इज सिटिङ बिटविन हिज पेरेन्ट्स यो पिक्चरमा चाहिँ हामीले के देख्छौँ त एउटा सोफामा होइन बनीको चाहिँ राइट अनि लेफ्टमा चाहिँ उसको पेरेन्ट्सहरू बसिराख्नु भएको छ मामु बाबाहरू बसिराख्नु भएको छ अनि बनी चाहिँ बिचमा बसेर हेरिरहेको छ यति कुराहरू चाहिँ हामीहरूले पिक्चरबाट थाहा पायौँ होइन अनि छलफल पनि गऱ्यौँ अब जाउँ रिडिङमा फर्स्टमा के लेखेको छ बनी डज नट गो टु स्कुल अन स्याटरडे स्याटरडे भनेको त हाम्रो लागि त बिदाको दिन सो यो दिन चाहिँ के गर्छ चा त बनी स्कुल जाँदैन He helps his father in द garden, अनि बनीले चाहिँ त्यो दिन आफ्नो बुवालाई गार्डनमा हेल्प गर्छ पानी लगाउनुको लागि होइन फ्लावर्सहरूमा अनि अर्को पिक्चरमा चाहिँ के लेखेको छ त He helps his mother in the field, बनीले चाहिँ आफ्नो मामुलाई फिल्डमा गा हेल्प गर्छ फिल्ड भनेको चाहिँ खेतबारी भयो होइन अनि हाम्रो किचन गार्डन भनेर पनि भन्छ त्यसलाई चाहिँ करेसा बारी भन्छ जुन चाहिँ हाम्रो घरको नजिकै सानो एउटा बारी जस्तो रहेको हुन्छ नि त्यसलाई चाहिँ त्यो भन्छ है सो बनीले के गर्दो रहेछ आफ्नो मामुलाई पनि खेतबारीमा सहयोग गर्दो रहेछ अनि नेक्स्ट पिक्चर हेरौँ टेक्स अ बाथ एन्ड वसेस इज क्लोथ्स बनीले चाहिँ नुहाउँछ अनि आफ्नो कपडाहरू पनि धोएर सफा गर्छ अनि फाइनली अर्को पिक्चरमा हेरौँ हि स्पेन्ड टाइम विथ हिज फ्यामिली त्यसपछि बहिनीले के गर्छ त आफ्नो फ्यामिलीसँग मजाले समय बिताउँछ आफ्नो पेरेन्ट्सहरूसँग आफ्नो मामुबाबुसँग होइन मजाले समय चाहिँ व्यतीत गर्छ भनेर चाहिँ हामीले यहाँबाट चाहिँ थाहा पाउँछौँ ल सो हामीलाई के भनेको छ यहाँ हाम्रो लागि त कोइसन आएको छ सो के रहेछ त वाट डु यु डु अन स्याटरडे शनिबारको दिन हजुरले के गर्नुहुन्छ त टेल यर फ्रेन्ड्स आफ्नो साथीहरूलाई बताउनुहोस् भनेर चाहिँ हजुरलाई क्वेसन सोधेको छ है अब यो काम चाहिँ गर्नुपर्ने चाहिँ हजुरले नै हो है हजुरले आफ्नो शनिबारको दिन चाहिँ के के काम गर्नुहुन्छ त त्यो काम सबै आफ्नो साथीहरूलाई बताउनुहोस् भनेर चाहिँ भनेको छ यो काम चाहिँ गर्नु होला है अब जाउँ नेक्स्टमा टक अबाउट द पिक्चर्स यहाँ पनि हामीहरूलाई थुप्रै चित्रहरू दिएको छ अनि यी चित्रहरूको बारेमा चाहिँ कुरा गर्नु भनेको छ है के के रहेछ त इन द फर्स्ट पिक्चर होइन हामीले फर्स्ट पिक्चरमा के के कुराहरू देख्न सक्छौँ भन्दाखेरि यहाँ चाहिँ सबैजना मिलेर चाहिँ खाना भएको छ अनि एकजनाले सबैजनालाई खाना खुवाउँदै हुनुहुन्छ मेबी देयर मे बिग गेस्ट अतिथि पाहुनाहरू आउनुभएको छ है सो सी इज गिभिङ फुड टु देम अनि फेरि यहाँ पनि पाहुनाहरू भएको जस्तो छ सी इज ग्रिटिङ द एल्डर्स अनि ठ्याक्क हाम्रो यो खाटमा बसेर चाहिँ सानो भाइ बहिनीहरू चाहिँ गुडियासँग खेल्नु भएको छ होइन एकअर्कासँग रमाउनु भएको छ यो कुराहरू चाहिँ हामीले यो फर्स्ट पिक्चरमा देख्छौँ है अनि इन द नेक्स्ट पिक्चर गर्ल इज वाटरिङ द प्लान्ट्स इन द गार्डन अब हाम्रो नेक्स्ट पिक्चरमा के देखेको छ त एउटा सानो बहिनी जुन चाहिँ हजुरहरू जस्तै छ अनि हजुरकै एजको नै होला है टु क्लासमा पढ्ने उनले चाहिँ यहाँ के गर्दैछन् त उनले गार्डनमा आफ्नो बगैँचामा रहेको फुलहरूमा चाहिँ पानी लगाउँदैछन् सो so, अब नेक्स्ट पिक्चरमा हेरौँ होइन यहाँ चाहिँ सेम बहिनी के गर्दैछन् त आफ्नो घरमा आउनुभएको गेस्टहरू पाहुनाहरूलाई चाहिँ नमस्कार भन्दा ग्रिटिङ्स गरिरहेको छिन् अनि सेम बहिनीले चाहिँ के गरिरहेको छिन् त यहाँ गएर चाहिँ आफ्नो गार्डनमा गएर त्यहाँको फुल बिरुवाहरूलाई चाहिँ पानी राखेको छिन् अनि नेक्स्ट पिक्चरमा देख्न सक्छौँ हामीहरूले यहाँ चाहिँ के गर्दैछौँ त उनले उनले आफ्नो रुम होइन बुवा मामुलाई चाहिँ रुम सफा गर्नमा चाहिँ हेल्प गर्दैछिन् अनि नेक्स्ट नेक्स पिक्चरहरू है नेक्स्ट पिक्चरमा चाहिँ मेबी है उहाँ चाहिँ ऊ बहिनीको चाहिँ के को हुनुहुन्छ त बुवा हुनुहुन्छ अनि हि इज सेलिङ फ्रुट्स इन द सप अनि उहाँको चाहिँ फलफुलको सप रहेछ पसल रहेछ उहाँले चाहिँ फलफुल सपमा घर उभिनु भएको छ फलफुलहरू बेच्नुको लागि इन द नेक्स्ट पिक्चर वी पिक्चरमा सी इज द गर्ल इज राइडिङ अ साइकल अब हामीले यहाँ चाहिँ के देख्न सक्छौँ भन्दाखेरि त्यही सानो बहिनीले चाहिँ यहाँ साइकल लिएर हिँडिरहेकी छिन् एन्ड इन दिस पिक्चर होइन हामीले यो पिक्चरमा के देख्न सक्छौँ त यो पिक्चरमा त उनको पेट एनिमल्स पनि रहेछन् होइन अब यहाँ के के कुराहरू देख्न सक्छौँ त दिस इज अ डग होइन दिस इज अ स्मल गट होइन यो चाहिँ हाम्रो बाख्राको सानो एउटा बच्चा रहेछ है अनि

अब जाउँ तल के रहेछ है हामीलाई के काम दिएको छ त भन्दाखेरि मेक सेन्टेन्सेस इज युजिङ द वर्ड्स बिलो तल दिएको जुन हाम्रो वर्ड्सहरू छ योबाट चाहिँ हजुरहरूले के बनाउनुहोस् त हजुरहरूले चाहिँ वाक्यहरू बनाउनुहोस् सेन्टेन्सहरू बनाउनुहोस् भनेर चाहिँ भनेको छ अनि हामीलाई फर्स्टमा के दिएको छ त फर्स्टमा हामीलाई चाहिँ गेस्ट दिएको छ अनि गेस्ट भनेको चाहिँ को हुनुहुन्छ होला होइन हुनुहुन्छ भनेपछि त दे आर रेस्पेक्टेबल पिपल होइन उहाँहरू चाहिँ सम्माननीय मान्छेहरू हुनुहुन्छ सो गेस्ट भनेको चाहिँ कस्तो मान्छेहरूलाई भन्छ त अतिथि पाहुनाहरूलाई चाहिँ हामीहरूले गेस्ट भन्छौँ है सो हजुरलाई चाहिँ यो शब्द प्रयोग गरेर चाहिँ एउटा राम्रो वाक्य बनाउनुहोस् त फर्स्टमा चाहिँ हजुर नै ट्राई गर्नुहोस् ल म चाहिँ एकछिनपछि हजुरलाई चाहिँ देखाउँछु अनि नेक्स्ट रहेको छ गार्डन गार्डन भनेको त के भयो त गार्डन भनेको चाहिँ हाम्रो बगैँचा भयो अनि नेक्स्ट रहेको छ क्लिन क्लिन भनेको के हो त क्लिन भनेको सरसफाइ गर्ने अनि साइक्लिङ भनेको के हो त साइकल राइड गर्ने अनि नेक्स्ट रहेको छ स्टोरी स्टोरी भनेको के हो त स्टोरी भनेको चाहिँ कथा सो यति यति शब्दहरू प्रयोग गरेर चाहिँ हजुरले चाहिँ वाक्यहरू बनाउनुहोस् भनेको छ अब चाहिँ म यसको एन्सर देखाउँछु ल हजुरलाई कसरी गर्ने रहेछ भनेर हजुरले चाहिँ चेक मात्र गर्नु होला किनभने मलाई थाहा छ नि त हजुरले क्वेसनहरू चाहिँ गरिसक्नु भएको छ ल हेरौँ है त so, गेस्ट मैले चाहिँ गेस्टको के भनेको छु त भन्दाखेरि वी विन टु रेस्पेक्ट आवर गेस्ट हामीहरूले अतिथिको सम्मान गर्नुपर्छ अतिथि देवो भव भन्न त हामीहरूले नेपालीमा पढ्छौँ पनि है अतिथि भनेको को हुनुहुन्छ त अतिथि भनेको चाहिँ भगवान् स्वरूप हुनुहुन्छ होइन भगवान् जस्तै हुनुहुन्छ सो हामीहरूले चाहिँ गेस्टहरूलाई सम्मान गर्नुपर्छ वी विन टु रेस्पेक्ट आवर गेस्ट नेक्स्ट रहेको छ गार्डन आई भिजिट माई गार्डन डे म चाहिँ मेरो बगैँचा दिनदिनै भिजिट गर्न जान्छु घुम्न जान्छु भनेको चाहिँ रहेको छ है अनि क्लिन क्लिन युज गरेर चा, चाहिँ हामीहरूलाई एउटा वाक्य बनाउनु छ सेन्टेन्स बनाउनु छ वी मस्ट क्लिन आवर हाउस वान्स इन अ विक हामीहरूले चाहिँ हप्ताको एक दिन हाम्रो घर चाहिँ सफा गर्नुपर्छ क्लिन गर्नुपर्छ भनेको छ है अनि हाम्रो नेक्स्ट रहेको छ सा, साइक्लिङ राहुल लभ साइक्लिङ अन द पिच रोड राहुलले चाहिँ पिच गरेको बाटोमा चाहिँ साइक्लिङ गर्न एकदमै मन पराउँछ साइकल चलाउन चाहिँ एकदमै मन पराउँछ भनेर चाहिँ मैले लेखेको छु है अनि स्टोरी एभ्री डे आई लिसन ए स्टोरी फ्रम माई ग्रान्ड मदर मैले चाहिँ मेरो हजुरआमाबाट दिनदिनै एउटा दिन कथा सुन्ने गर्छु भनेर चाहिँ मैले यति फाइभ वर्ड्सहरू युज गरेर चाहिँ फाइभ सेन्टेन्सेसहरू बनाएको छु है यो भनेको चाहिँ उदाहरण मात्र हो हजुरले अरू डिफ्रेन्ट पनि बनाउन मजाले सक्नुहुन्छ होइन यो चाहिँ कसरी गर्ने रहेछ त भन्ने कुराहरू जस्ट देखाउनुको लागि मात्र हो है so, सो अब जाउँ हामी नेक्स्टमा नेक्स्टमा हामीले के देख्न सक्छौँ त रिड एन्ड एन्सर पहिला चाहिँ पढ्नुहोस् होइन अनि पछि चाहिँ सोधेको क्वेसनहरूको चाहिँ एन्सर दिनुहोस् सोधेको प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ है so, सो पहिला चाहिँ हामीहरू पढौँ इट इज अ सनी स्याटरडे आजको दिन चाहिँ के छ त आजको दिन शनिबार पनि हो होइन त्यसपछि एकदमै घाम पनि लागेको छ इट इज अ सनी स्याटरडे रितु मुनाल एन्ड अमृता फिल हट स्याटरडे भएको कारण र सनी डे भएको कारणले चाहिँ होइन भन्दा पनि बेसरी घाम लागेको चर्को घाम लागेको कारणले चाहिँ रितु मुनाल अनि अमृतालाई एकदमै हट फिल भएछ है एकदमै गर्मी भएछ इन द आफ्टरनुन दे गो टु अ नियर बाई रिभर अनि यही कारणले चाहिँ उनीहरू दिउँसोको बेलामा चाहिँ नजिकै रहेको एउटा खोलानिर गएछन् द रिभर वाटर इज निट एन्ड क्लिन होइन अब पिक्चरमा पनि देख्न सक्छौँ है रिभरको पानी खोलाको पानी चाहिँ एकदमै सफा रहेको छ है दे स्विम इन द रिभर फर एन आवर अनि त्यस कारणले चाहिँ उनीहरू त्यो रिभरमा होइन त्यो पोखरीमा चाहिँ के गर्छन् त वान आवरको लागि एक घन्टाको लागि चाहिँ पौडिएछन् द इट स्न्याक्स वेन दे आर हङ्ग्री अनि जब उनले उनीहरूलाई चाहिँ भोक लाग्छ तब चाहिँ के गर्छन् चा, त उनीहरू आर, उनीहरू चाहिँ खाजा खान्छन् द प्ले अन द रिभर ब्याङ्क अनि उनीहरू चाहिँ खोलाको छेउछाउमा खेल्दा पनि रहेछन् द लभ मेकिङ डिफ्रेन्ट इमेजेस अन द स्यान्ड अनि हामीलाई थाहा छ नि त खोलाको नजिकै के हुन्छ त बालुवा हुन्छ त्यस कारण उनीहरूलाई चाहिँ त्यो खेल्ने क्रममा यो बालुवामा चाहिँ चित्र बनाउन हातले कोरेर एक चाहिँ एकदमै मनपर्ने रहेछ है जस्तै हजुरले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ चा। उनीहरू चाहिँ के गरिरहेछन् त यहाँ चित्र बनाइरहेको छन् बालुवामा सो उनीहरूलाई चाहिँ एकदमै मनपर्ने रहेछ भनेर यति सानो प्याराग्राफमा चाहिँ यही कुराहरू चाहिँ भनेको छ म हजुरलाई फेरि फर्स्ट पार्ट थोरै कुरा भन्दै जान्छु है इट इज अ सनी स्याटरडे आज चाहिँ एकदमै घाम लागेको गर्मी शनिबार रहेको छ ऋतु मुनाल एन्ड अमृता फिल हट त्यसै कारणले चाहिँ ऋतु मुनाल र अमृतालाई एकदमै गर्मी भएको रहेछ इन द आफ्टरनुन दे गो टु अ नियर बाई रिभर त्यस कारणले चाहिँ उनीहरू दिउँसोमा नजिकको एउटा खोलामा गएछन् द रिभर वाटर इज निट एन्ड क्लिन अनि त्यहाँको पानी चाहिँ एकदमै सफा रहेछ दे स्विम इन द रिभर फर एन आवर त्यस कारण उनीहरू चाहिँ गर्मी भएको कारणले चाहिँ एक घन्टाको लागि चाहिँ उनीहरू त्यही पानीमा पौडिएछन् दे इट स्न्याक्स वेन दे आर हङ्ग्री अनि जब उनीहरूलाई चाहिँ भोक लाग्छ तब चाहिँ उनीहरू के गर्छन् उनीहरू चाहिँ खाजा खान्छन् त्यो प्ले अन द रिभर ब्याङ्क अनि उनीहरू चाहिँ खोलाको किनहरूमा खेल्छन् त्यो लभ मेकिङ डिफ्रेन्ट इमेजेस अन दि स्यान्ड अनि उनीहरूलाई चाहिँ त्यो बालुवामा विभिन्न प्रकारको चित्रहरू बनाउन चाहिँ एकदमै मनपर्ने रहेछ भनेर चाहिँ हामीले यहाँ पढ्न सक्छौँ अब जाउँ हाम्रो क्वेसन्सहरूमा है राइट right, सर्ट एन्सर्स भनेको छ सानो सानो उत्तर लेख्नुहोस् भनेको छ है फर्स्टमा के भनेको छ त हाउ इज द रिभर वाटर खोलाको पानी कस्तो छ त भनेर चाहिँ भनेको छ द रिभर वाटर इज निट एन्ड क्लिन पानी चाहिँ एकदमै सफा छ भनेर चाहिँ हामीहरूले पढिसकेको छौँ है अब नेक्स्टमा भनेको छ वाट डु द डु वेन दे आर हङ्ग्री के गर्छन् त जब उनीहरूलाई चाहिँ भोक लाग्छ भनेर चाहिँ भनेको छ यसको एन्सर के हुन्छ दे इट स्न्याक्स वेन दे आर हङ्ग्री जब उनीहरूलाई चाहिँ भोक लाग्छ उनीहरूले ला खाजा खान्छन् भनेर चाहिँ हामीहरूले यसको ले एन्सर लेख्नुपर्छ अब जाउँ नेक्स्ट क्वेसनमा सी वे डु दे ड्र डिफ्रेन्ट पिक्चर्स उनीहरूले चाहिँ फरक फरक किसिमको चित्रहरू चाहिँ कहाँ बनाउँछन् त भन्दाखेरि द ड्र डिफ्रेन्ट पिक्चर्स अन दि स्यान्डै यहाँ चाहिँ पिक्चर्स लेन छुटेको रहेछ त्यो चाहिँ आफै लेख्नु होला है सरी त्यट पिक्चर्स अन द स्यान्ड उनीहरूले चाहिँ बालुवामा डिफ्रेन्ट डिफ्रेन्ट पिक्चर्सहरू बनाउँछन् भनेर चाहिँ हामीले पढेको छौँ अब जाउँ नेक्स्ट क्वेसनमा अब हाम्रो क्वेसन के रहेको छ वाट डु यु लाइक टु डु इन द रिभर तपाईँले चाहिँ पोखरीमा खोलामा चाहिँ के गर्न मन पराउनुहुन्छ त भनेर चाहिँ यहाँ क्वेसन रहेको छ यसको एन्सर चाहिँ के हुन्छ त इन द रिभर आई लाइक टु डु स्विमिङ मलाई चाहिँ खोलामा पौडी खेल्न एकदमै मनपर्छ भनेर चाहिँ मैले लेखेको छु है तर यसको एन्सर डिफ्रेन्ट पनि हुनसक्छ हजुरलाई चाहिँ खोलामा अरू कुनै काम गर्न पनि रमाइलो लाग्न सक्छ होइन खेल्न पनि रमाइलो लाग्न सक्छ त्यसको एन्सर चाहिँ हजुरले आफ्नै आफै लेख्नुपर्छ है यति क्वेसन्सहरू चाहिँ हामीले डिस्कस गरेर सकायौँ होइन अब जाउँ हामी नेक्स्ट क्वेसनमा वाट डु यु डु अन स्याटरडेज राइट अ सर्ट प्याराग्राफ हजुरले चाहिँ शनिबारको दिन के के काम गर्नुहुन्छ त एउटा प्याराग्राफमा एउटा सानो अनुच्छेदमा चाहिँ लेख्नुहोस् भनेको छ है यसको एन्सर चाहिँ म हजुरलाई देखाउँछु अब हेर्नुहोस् है वाट डु यु डु अन स्याटरडे शनिबारको दिन हजुरले के गर्नुहुन्छ त अब मैले चाहिँ मेरो काम लेखेको छु एन्सर चाहिँ हजुरले आफूलाई लेख्नुपर्छ है अन स्याटरडेज एट फर्स्ट आई क्लिन होल हाउस शनिबारको दिन मैले के गर्छु त सुरुमा सबै घर चाहिँ सफा गर्छु आफ्टर द्याट टेक अ बाथ एन्ड वास माई क्लोथ माइसेल्फ सेल्फ होइन त्यसपछि चाहिँ म के गर्छु मैले चाहिँ नुहाउँछु अनि मेरो सबै कपडाहरू चाहिँ आफै धुन्छु नेक्स्ट आई हेल्प माई प्यारेन्ट्स इन द वर्क त्यसपछि म के गर्छु त्यसपछि चाहिँ मैले मेरो बुवा आमालाई चाहिँ उहाँहरूको काममा सघाउँछु हेल्प गर्छु आफ्टर हेल्पिङ प्यारेन्ट्स आई प्ले गेम्स विथ माई फ्रेन्ड्स अनि पेरेन्ट्सहरूलाई सघाइसकेपछि चाहिँ म के गर्छु त केही समय मेरो साथीहरूसँग खेलकुदहरू खेल्छु खेल्ने काम गर्छु आई भिजिट न्यु न्यु प्लेसेस सँगसँगै म चाहिँ नयाँ नयाँ ठाउँहरूमा पनि घुम्न जान्छु इट्स अ लट फन अन स्याटरडेज त्यस कारण शनिबारको दिन एकदमै रमाइलो हुन्छ भनेर चाहिँ मेरो एन्सर रहेको छ है हजुरको एन्सर चाहिँ फरक पनि हुनसक्छ यहाँबाट चाहिँ हजुरलाई कसरी लेख्ने ले भन्ने कुरा चाहिँ थाहा हुन्छ है यति नै हो यसरी हामीहरूले चाहिँ लेसन टेन सघाउँछौँ है लेसन टेनमा हामीहरूले के के पढ्यौँ त अन स्याटरडेज भन्ने कुरा अन स्याटरडे भन्ने कुरा चाहिँ हाम्रो लेसनको नाम थियो होइन ना? यहाँ चाहिँ अब शनिबारको दिन चाहिँ हामीहरूले के के गर्छौँ होइन यहाँ साथीहरूले चाहिँ के के काम गर्नुहुन्छ अनि त्यो बनीले चाहिँ के के काम गर्छ अनि चा, हामीले चाहिँ यो गेस्टहरू गार्डन क्लिन साइक्लिङ स्टोरी यी वर्ड्सहरू मिलाएर चाहिँ हामीहरूले सेन्टेन्सहरू बनायौँ हामीले चाहिँ थुप्रै कामहरू चाहिँ गरेमै आज सो यहाँसम्म काम गर्दा चाहिँ हजुरलाई यहाँसम्म पढ्दा चाहिँ कुनै पनि अब ठाउँमा चाहिँ हजुरलाई अप्ठ्यारो लाग्यो मैले पढाएको बुझ्नु भएन भनेदेखि चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ है सो नडराइकन कमेन्ट गर्नुहोस् होइन एन्सर चाहिँ पक्का पाउनुहुन्छ यहाँसम्म भिडियो हेर्नु भए एकदमै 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 धेरै नै धन्यवाद है र रा, राम्रोसँग बस्नुहोस् होइन खेल्नुहोस् तर पढ्न चाहिँ कहिले नबुर्सिनुहोस् ल सो so, थ्याङ्क यू सो मच बाई